हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी स्वागत छ। हजुर धन्यवाद। चुनावका परिणामहरू आए, कतै स्वतन्त्र निर्वाचित भए, कतै गठबन्धन, कतै एमाले दलहरू जो सहभागी भए निर्वाचित भए, तर त्यो परिणामबाट सन्तुष्ट चाहिँ कोही पनि छैन। के भएको हो? यो परिणामबाट कोही पनि सन्तुष्ट छैनन्, यसको मतलब यो प्रणालीसँगै असन्तुष्टि हो कि होइन भने अहिले वास्तवमा नीति, सिद्धान्त, आदर्श, मान्यता, राजनीतिक मूल्यहरू सबैलाई समाप्त गरेर खाली निर्वाचनमा जित्ने र निर्वाचनमा जितेको माध्यमद्वारा राष्ट्रद्रोहन गर्ने, अनि राष्ट्रद्रोहन किन गर्ने भने फेरि निर्वाचन जित्ने। यसैले गर्दाखेरि यो प्रणालीकै वास्तवमा साँच्ची भन्ने हो भने असफलताको द्योतक हो यो गएको निर्वाचन। किनभने यो प्रणालीले सर्वहाराको अधिनायकवाद मान्ने, आफूलाई गणतन्त्रवादी हुँ भन्ने, आफूलाई राज संस्थावादी हुँ भन्नेहरू निर्वाचन जित्नको लागि जसले जस्तो सुकै जोसुकैसँग पनि जुनसुकै प्रकारको गठबन्धन गरेर जे गरेका छन्, वास्तवमा मैले त यसलाई ठगबन्धन भनेको छु। नेपाली जनतालाई ठग्ने जे काम गरेका छन्, त्यसले गर्दा यिनीहरूको यो असन्तुष्टि हो, यो असन्तुष्टि देखिएको छ। र अहिले स्वतन्त्रले निर्वाचन जिते, स्वतन्त्रले निर्वाचन हारे। कतिजना मान्छे टिकट नपाएको कारणले स्वतन्त्र भए, अनि त्यहाँका स्थानीय मान्छेहरू अब त्यहाँ होला, लोकप्रिय थियो होला, जे थियो होला। तर पनि के हो भने 1,77,00,000 मतदाता, 1,77,00,000 मतदातामा 10% त मतपत्र बदरै भयो भनेदेखि 1,60,65,00,000 मान्छेहरूले मतदान गर्नुभयो होला। 1,60,65,00,000 सदर मत मध्ये अहिले काठमाडौँकै उदाहरण हामी हेऱ्यौँ भने काठमाडौँको मतदाता सङ्ख्या 3,02,43,44 यस्तै छ। तर निर्वाचनमा विजयी हुने मानिसले प्राप्त गरेको मत त 62-63,000 मात्रै हो, 61,000 होला जस्तो लाग्छ मलाई। यसकारणले गर्दाखेरि अब 61,000 काठमाडौँवासीको मतले 3 लाख काठमाडौँका मतदाताहरूलाई शासन गर्ने अल्पमतको राज्य प्रणाली नै हो। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो निर्वाचनसँग असन्तुष्टि हुन स्वाभाविक छ। किनभनेदेखि यो प्रणाली नै त्यही। जसरी काठमाडौँको मेयरले स्वतन्त्र भएर जति मत ल्याउनु भयो होला, काङ्ग्रेस, एमाले, माओवादी जे तर्फबाट उठेका मान्छेहरू जय पराजय जे भयो होला, तर त्यही एउटा स्वतन्त्र उम्मेदवारलाई मत हाल्ने मान्छेले अर्को सुनिता डङ्गोललाई त फेरि पार्टीको मत हाले त के हो यो? यसकारणले गर्दाखेरि यो निर्वाचन कहीँ सेलिब्रिटीको हिसाबमा, कहीँ चेलीबेटीको हिसाबमा, कहीँ छोरा नातिको हिसाबमा, कहीँ नीति पुस्ताको हिसाबमा आएको निर्वाचनले वास्तवमा मलाई लाग्छ यसले वास्तविक नेपाली जनतालाई प्रतिनिधित्व गर्न सक्ने अवस्थाको विद्यमानता होइन, छैन, देखिएन। र त्यो कसरी पनि भने निर्वाचनमा जुन प्रकारको धाक धम्की, फल्नाले जित्यो भने यस्तो, हारे भने यस्तो होला, उसले जित्यो भने त्यस्तो होला भन्ने गाडी मोटर प्रयोग अथवा सम्पत्तिको अथाह दुरुपयोगद्वारा ओसार पसार जे जस्तो गरिएका छन्, वास्तवमा राजतन्त्रवादी हुँ भन्ने मान्छेहरूले गणतन्त्रवादीलाई भोट हालेर भएको निर्वाचनको बारेमा के खुसी मनाउने, अनि गणतन्त्रवादीले राजावादीलाई भोट हालेर निर्वाचन जितेको कुरामा के खुसियाली मनाउने? केही रह्यो नीति रीति, पात्र पद्धति, प्रणाली, थिति। यसकारणले गर्दाखेरि सन्तुष्टि असन्तुष्टि यिनै परिप्रेक्ष्यमा राखेर हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई। यो एउटा पाटो हो। जसरी गठबन्धन भर्सेस एमाले अर्थात् एमाले भर्सेस गठबन्धनको स्थिति भयो स्थानीय निकायको निर्वाचनमा,
यसका परिणामले केपी ओलीका खुट्टा लुला भएका हुन् अहिले। म त अझ यसरी भन्दा पनि यो वास्तवमा फेरि पनि काठमाडौँलाई नै उदाहरण लिउँ न। अहिले बालेन शाह भन्ने एकजना स्वतन्त्र व्यक्तित्वले निर्वाचनमा विजय हासिल गर्यो भन्ने कुरा सार्वजनिक भएको छ। त्यही ठाउँमा केपी ओलीकै कार्यकर्ता हुँ भन्ने सुनिता डङ्गोलले सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएको छ। यो नतिजालाई हेरेर उदेक लाग्दैन नेपाली जनताको राजनीतिक सुझबुझलाई हेरेर? तपाईले दलसँगको तपाईको विकर्षण हो भने बालेन शाहलाई मत दिने मान्छेले अर्को निर्दलीय दलविहीन मान्छेलाई नि किन मत दिनु भएन? होइन, तपाईले भने जस्तो यो केपी ओलीसँगको असन्तुष्टि हो भन्ने हो भने त पटक पटक केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दा अहिलेको 5 दलीय गठबन्धन सरकार बन्यो, परमादेश आयो, कोनी के भए, अध्यादेश भयो, यो सबै लामो कुरातिर जानै परेन भने त्यही केपी ओलीको पार्टीको उम्मेदवारले चाहिँ सबैभन्दा बढी मत कसरी पाए? के हो यो? यसकारणले गर्दाखेरि यो निर्वाचनले साँच्ची भन्ने हो भने राजनीतिक अन्योलता, अस्थिरता र यो वास्तवमा नेपाली जनताले अपनत्व नलिएको राजनीतिक व्यवस्था भन्ने कुरातिर ध्यान आकर्षण हुन्छ मलाई। र अर्को कुरा, यो शङ्खरापुर नगरपालिकामा रमेश नापित भन्ने मान्छेले निर्वाचन जित्यो, राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले। अनि काठमाडौँमा सबैभन्दा बढी भोट 68,000 भोट गणतन्त्रवादी एमाले लिएर आउने। अनि त्यही काठमाडौँको एउटा एउटा नगरपालिकामा चाहिँ राजावादीले सर्वाधिक भोट ल्याएर जित्ने। यो देशको राजनीतिक नीति, रीति, पद्धति, सिद्धान्त, आदर्श केही भएन भनेर त्यसकारणले मैले भनेको हुँ। र फेरि अर्को कुराले हेर्दाखेरि दमकमा केपी ओलीलाई हराउनका लागि 5 दलीय गठबन्धन राजावादीलाई भोट दिन तयार भए। अनि त दमकमा राजावादीलाई भोट दिने गणतन्त्रवादीहरूले काठमाडौँमा फेरि राजावादीलाई भोट त दिएनन्, काठमाडौँ महानगरमा त। यस्तो निर्वाचन भनेको यो गाईजात्रे र नीति रीति, मैले धेरैचोटि भने, सिद्धान्त बिनाको नीति बिनाको राजनीति जसरी हुन्छ राज्य सत्ता दोहन गर्ने, लुट्ने मात्रै एउटा प्रक्रियाको अन्त्य हो। यो वास्तवमा बहुमत नेपाली जनताको सहभागिता पनि छैन। बहुमत नेपाली जनताले यो राज्य प्रणालीप्रति मलाई लाग्छ अहिलेसम्म दलप्रतिको विकर्षण हो भनेर एक थरी जे मान्छेहरू भन्नुहुन्छ। अहिले स्वतन्त्र रूपले चुनाव जितेका मान्छेहरू 386 जना मान्छे रहेछन्। 386 जना स्थानीय निकायका मान्छेहरूले चाहिँ यो गठबन्धनलाई पनि मत दिएनन्। अब राज संस्थावादी शक्तिहरूलाई भोट दिए भन्ने हो भने राप्रपावालाहरूको जम्मै आएको 305 वटा सिट रहेछ। वडा अध्यक्ष, मेयर, उपाध्यक्ष, सदस्य आदि इत्यादि गरेर। अनि अब काङ्ग्रेस, एमाले, माओवादी र जनता पार्टी भन्दा बाहेक अहिले उठेका अरू 28 वटा पार्टी मध्ये त अरू सबैको गर्दा गर्दै नेपाल सद्भावना पार्टी भनेको त 1 सिट मात्रै रहेछ। के कस्तो व्यवस्था हो? अब यसो भन्दाखेरि होइन जनताले मत दिएनन्, जनताले के गरेनन् त? हिजो जनताले नेकपा एमालेको विद्यासुन्दर साक्यलाई मत दिएर त्यत्रो ठुलो मान्छे बनाए होइन। यो त एमाले त एकदम घटिया हो। यसले पटक पटक प्रतिनिधि सभा विघटन गर्यो, यो त निरङ्कुशतातिर फर्क्यो, यो त प्रतिगमनतिर फर्क्यो भनेर शेरबहादुर, माधव नेपाल र प्रचण्डहरू जे भन्थे। अहिले तिनीहरूको उम्मेदवार त कहाँ हो कहाँ रसातल भयो। एमालेको उम्मेदवार सुनिता डङ्गोलले पो देशभरिकै सर्वाधिक मत ल्याइदियो। त्यसैले यो एउटा रमाइलो जस्तो मात्रै देखिन्छ, यसमा नीति र सिद्धान्त देखिँदैन। त्यसकारणले यहाँ कोही कमजोर कोही बलियो भएको भन्ने कुरा मान्नु आवश्यकै छैन। फेरि पनि तपाईँले त्यसो भन्दै गर्दा किन ओली अहिले अतालिएर कहिले उपेन्द्र यादवसँग पुग्नु भएको छ, कहिले
प्रचण्डलाई प्रधानमन्त्री को प्रस्ताव गर्नुभयो भन्ने पनि अहिले आइरहेको छ। प्रचण्डजीले त्यो भनिसक्नुभयो, एमाले मलाई अफर गरे प्रधानमन्त्रीको भनेर भन्नुभयो। त्यसरी नै माधव नेपालले फेरि सुर्खेत पुगेर मलाई अफर आइरहेछ एमालेबाट प्रधानमन्त्रीको भन्नुभयो। भनेपछि केपी ओली जसलाई पनि प्रस्ताव गर्दै किन हिँडिराख्नु भएको छ, आफूलाई कमजोर महसुस गरेरै होला भन्ने एकापट्टि एउटा पाटो छ। अर्को पाटो के हुनसक्छ त, ओली जस्तो एउटा जब्बर हुँ भन्ने मान्छे किन यसरी भटाभट प्रधानमन्त्री प्रस्ताव गर्दै हिँड्नु भएको छ त भन्ने एउटा प्रश्न जन्मिएको छ क्या। अहिले बताइदिनुहोस् त किन ओली यसरी कमजोर भयो? अहिले यसको सिधा उत्तर छ। अहिले जसरी एमसीसी प्रकरणका लगायतका कुराहरू र अस्ति भर्खरै 6 गते जेठको 6 गते उजरा जिया अमेरिकाको नागरिक मानवाधिकार सम्बन्धी मन्त्री उपमन्त्री र तिब्बती मामिलाको संयोजक यहाँ आएर जुन प्रकारको तिब्बती शरणार्थीहरू समेतलाई प्रधानमन्त्री राष्ट्रपतिलाई भेटेर जाने अथवा उहाँहरूलाई एउटा प्रोटोकलमा भेटेर जाने जान नेपालको तिब्बती शरणार्थीहरूलाई यो सरकारले भेट्ने जे वातावरण गरिदियो, उहाँले जे भेटेर जानुभयो र हिजो केपी ओली माधव नेपाल र प्रचण्ड एक ठाउँमा हुँदा हामी सी जिनपिङ विचारधाराद्वारा यो देशको राजनीतिक राज्य प्रणाली चलाउँछौँ भनेर जे भन्थे र डोनाल्ड लूले भनेको एमसीसी पास गर्ने कुरामा तिमीहरूले गरेनौ भने हामी तिमीहरू चिनिया शक्तिसँग झुकेका छौ भन्ने बुझ्छौँ भनेर जे भन्थे, अब अहिले वाम गठबन्धनको गतिविधिका लागि अघि मैले भने फेरि तपाईलाई यो देशमा राज्य लुट्ने कुरामा, राज्य सत्ता दोहन गर्ने कुरामा जतिखेर जो पनि जोसँग पनि टाँसिदो रहेछ। नीति चाहिएन, राज मात्रै भए पुग्यो। होइन भनेदेखि त हिजो माधव नेपाल प्रचण्ड र केपी ओली त आफूलाई कम्युनिस्ट हो भन्नेहरू त एक ठाउँमा थिए नि। तर अहिले अस्तिको चुनावमा केपी ओलीको निरङ्कुशतावाद सर्वसत्तावादसँग प्रतिकार गरेर हिँडेको मान्छे म सानो मान्छे हुँ भनेर भन्ने माधव नेपाल अहिले मलाई एमालेबाट अफर आयो भनेर भन्नुहुन्छ भने कति नीति नैतिकता। त्यसैले सधैँ भन्छु म, पात्र पद्धति प्रणाली कस्तो लिएर आउनु भएछ। होइन भने सिद्धान्तका कुरा गर्ने हो भने म कम्युनिस्ट, म जन्मजात आफूलाई सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छे। मैले मेरा कार्यकर्ताहरूलाई त काङ्ग्रेसलाई भोट हाल, बिपी कोइरालाको राजनीतिक चिन्तन मान्ने शक्तिलाई भोट हाल भनेर हिँड्दाखेरि अनि मैले मानिनँ भनेदेखि मलाई पार्टीबाट निकाल्ने। म काङ्ग्रेस, मैले चाहिँ हँसिया हतौडामा भोट हालिनँ भने ओ जगन्नाथलाई पौडेललाई निकाले जस्तो मलाई निकाल्दिने। अनि झापामा जाने म राजावादी मान्छे, गणतन्त्रवादीलाई राजावादी राम थापालाई भोट हाल भन्ने केही रह्यो, केही छ देशमा पद्धति प्रणाली छ। यस्तै हुन्छ बहुदलीयता। फेरि मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु यो संविधानको धारा 270 यसले के भन्छ भने एउटै मात्रै राजनीतिक विचार दर्शन मान्यतालाई प्रमोट गर्ने कुनै पनि काम कारबाहीहरू कानुन बमोजिम यो संविधान बमोजिम असंवैधानिक हुन्छ भन्छ र संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भन्छ। म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था मान्ने पार्टीको मान्छे, मलाई काङ्ग्रेसलाई भोट हाल भनेर पार्टीले निर्देशन गर्ने अनि त्यहाँबाट मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता मेरै पार्टीले हनन गरिराखेको छ र त्यो कुरालाई निर्वाचन आयोग बोल्दैन भने त्यो देशमा अब अहिले प्रचण्ड माधव नेपाल र केपी ओलीले होइन अब हामी वाम गठबन्धन गरौँ अथवा वाम एक ठाउँ हौँ भनेर भन्नुभयो भने मलाई लाग्छ यो उहाँहरूकै मात्रै शक्ति क्षमता र औकात होइन। एमसीसी पास गर्दादेखिको र एमसीसी पास गरेको 2078 फागुन 15 गते राति संसद भवनमा राम कार्की भन्ने माओवादीले संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाललाई आज अमेरिकी साम्राज्यवादको पोल्टामा पुर्याइयो भन्दा भन्दै त्यही एमसीसीमा भोट हाले नि त। हो त्यसको नतिजा हो अहिले यो प्रचण्ड माधव नेपाल र केपी ओलीको डाइरेक्ट इन्डाइरेक्ट
दृश्य अदृश्य आउ जाउ भेटघाट र नेपाल सद्भावना पार्टी अहिले एउटा सिट, जम्मा यो 35,045 प्रतिनिधि निर्वाचन हुने ठाउँमा एक सिट। हिजो संविधान निर्माणका बेलामा संविधान सभाको टाइममा राष्ट्रको चौथो पार्टी भएको राप्रपा अहिले जम्मा 305 सिट। अनि पार्टी प्रवेश हुल हाल के देखियो। मैले त्यतिखेर पनि भनेको थिएँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रवादी पार्टीको खरबारीमा आगो चाहिँ लगाएको हो, तर त्यो आगो अग्राहको हुनुपर्ने परालको हो भनेपछि त राम थापालाई भोट दिने राजावादी अनि चितवनमा गणतन्त्रवादीलाई भोट दिने फेरि राजावादी। त्यसले गर्दाखेरि नेपाली जनताले यो पनि सैद्धान्तिक विचलन हो भन्ने कुरालाई लिएर आयो। यसै कारण अब फेरि हामी वामहरू एक ठाउँमा हुने कोनी के हुने भनेर यो अभिव्यक्ति आएको हुन सक्छ। तर फेरि पनि यसमा कुरा जोड्दा अहिले नेपालमा रहेको अमेरिकन राजदूतावास अगाडि युक्रेन युद्धलाई हामी समर्थन गर्छौं भनेर झुन्ड्याउने अनि उजराजिया नेपाल आएर तिब्बती शरणार्थीलाई भेट्ने अनि संयुक्त राष्ट्रसङ्घमा रुसलाई मानवाधिकार परिषदबाट हटाउँदाखेरि नेपाल तटस्थ बस्ने अनि तटस्थ बस्नेहरूलाई हामी शत्रु राज्य सरह व्यवहार गर्छौं भन्ने चीनले चाहिँ रुसको पक्षमा भोट हाल्ने भनेपछि अहिले यिनीहरू एक ठाउँमा नआएर के गर्छन् त? यी सबै परिदृश्य हेरौँ त हामी। यस कारणले गर्दा अहिले केपी ओली, प्रचण्ड र माधव नेपालको यो ट्युन आखिर उम्रिन त सबै साम्यवादी थलोबाट उम्रिएका हुन्, त्यही हो भन्ने लाग्छ मलाई। यो एउटा पाटो भयो। अर्को पाटो प्रचण्ड एमालेलाई जसरी मैले ठेगान लगाएँ काङ्ग्रेसलाई त्यसरी ठेगान लगाइदिन्छु भन्दै हुनुहुन्छ। काङ्ग्रेसकै बुई चढेर यति सिट धान्नुभयो। साँच्चै भन्ने हो भने माओवादीले सबै प्राणै काङ्ग्रेसको बुई चढेर धानो भन्ने एकातिर आलोचना उठिराखेको छ। अर्को चिजतिर जहाँ जसका ढाडमा टेक्नुभयो त्यसैलाई ठिक लगाइदिन्छु भन्दै हुनुहुन्छ प्रचण्डजी। यो के भनेको र गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ बताउनुहोस्। अब एउटा हाम्रो नीति श्लोक छ के, परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनम वर्जय तादिश्रम बन्धु मुख विश्वकुम्भ पयो मुखम भन्छ के। तपाईको अगाडि तपाईको प्रशंसा गर्ने र तपाईको पछाडि तपाईको कुरा काट्ने त्यस्ता खालका मित्रहरू मुखमा मह र पेटमा विष भएका हुन्छन्, तिनीहरूको साथ छोडिदिनु पर्छ भने। 17,000 मान्छे मारेर टाउकाको मूल्य तोक्ने र टाउको झोलाको मूल्य र टाउको मूल्य तोक्ने बसेर एकै ठाउँ बसेर गठबन्धन गरेपछि यो नतिजा नआए के आउँछ त? शेरबहादुर माओवादीको टाउको मूल्य तोक्ने अनि प्रचण्ड आफू माओवादी भएर मान्छे काट्दै हिँड्ने अनि त्यही माओवादी सेनाका लडाकुहरू मिसालेर सैन्य गठबन्धन के अरे सेना समायोजन गर्ने अनि त्यहाँबाट सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 परेका उजुरीका अपराधीहरू होइन एमसीसी तिमीहरूले पास गरेनौ भने अमेरिकातिर झुकेको हामी मान्छौँ भनेपछि त अब अहिले एउटा कुरा हेरौँ न। एउटा कुनै हुन त अब यो नाउँ नभन्नु भन्छन्, एउटा कुनै महिलालाई केटी मान्छेलाई 8 वर्ष अगाडि बलात्कार गरेको कुरामा जे गरेको जे यहाँ हल्ला चलिरहेको छ। अस्ति चैत 24 गते हामी माओवादी जनयुद्ध कालमा बलात्कृत भयौँ भनेर एक थरी स्वास्नी मान्छेहरूले प्रेस मिट गर्नुभयो। बलात्कारको मुद्दा सरकारवादी हुन्छ। त्यसरी हामी माओवादीद्वारा बलात्कृत भयौँ भनेकै मान्छेले यही माओवादी काङ्ग्रेस एमालेलाई भोट हालेको होइन। अनि बलात्कार गर्ने चाहिँ राज्य सत्तामा छन् माओवादी अनि बलात्कृत हुने चाहिँ सडकमा प्रेस मिट गर्दैछन्। त्यति त भयो। अनि अहिले संयुक्त राष्ट्रसङ्घबाट बलात्कारको मुद्दामा हदम्याद हटाउनु भनेर पत्र आयो नेपाल सरकारलाई। साँच्चै बलात्कारको मुद्दामा हदम्याद हट्यो भने माओवादीहरू यो पल्सावाला गतिविधिबाट कतिजना बाँच्छन् होला। यसैले यो गठबन्धनवाला कुराहरू चलिरहेका छ। यो पनि हेरे हुन्छ।
र सत्यनिरूपण मेलमिलाप आयोगका उजुरीहरू 17 वर्ष भयो होइन शान्ति सम्झौता भएको। आजसम्म कुन पीडकले सजाय पायो? गर्दा गर्दै रामबहादुर थापा बादल यही मान्छे होइन? आफू गृहमन्त्री हुँदाखेरि निर्मला हत्याकाण्डमा पुँजीवादी देशमा यस्ता बलात्कारका घटना धेरै हुन्छन्, युरोप अमेरिकामा त अझै हुन्थे भन्ने यही मान्छे होइन भने? अनि त्यसैले गर्दाखेरि अब अहिले सबैलाई अपराधको त्रासबाट बच्नु पनि छ। अनि नेपाली जनताको अभिमत बिना तपाईँले जुन सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्याउनु भएको थियो, त्यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र धराशायी हुँदै गई पनि राखेको छ। त्यसैले गर्दा अहिले 386 जना मान्छेहरूले स्वतन्त्र रूपले चुनाव जिते र काठमाडौँमा जम्मा 52% मत खस्यो। काठमाडौँका जनता भोट हाल्न जान्दैन थिए। फेरि अब होइन यो त एमाले एक त खुट्टा कमाए नि भन्ने हो भने देशभरिमा सबैभन्दा बढी भोट ल्याएको यही सुनिता डङ्गोलले होला, जो अरू कसैले ल्याएन। अब फेरि विराटनगरमा हेर्नुहुन्छ भने 20,000 मत बदर भयो, 19,000 29,000ले चुनाव जित्यो, 34,000 मत बदर भयो। 34,000 मत बदर भयो, 29,000ले चुनाव जित्यो। यो कस्तो भोट हो? यो नेपाली जनताको लोक कल्याणकारी हित गर्ने राज्य व्यवस्था रहेछ। यसै कारणले गर्दाखेरि सम्पूर्ण अर्काकै ज्ञान शक्ति बुद्धि औकात बरकत क्षमतामा चलिराखेको हुँदा अनि प्रचण्डले कहिले होइन म अब काङ्ग्रेसलाई त्यही कुराको धुलो चटाइदिन्छु। काङ्ग्रेसले पाएको जम्मा कति? 5,045 सिट। अहिले अब माओवादीले पाएको कति? 13,758। अब स्थानीय प्रतिनिधि सभाको निर्वाचनमा भन्दा त काङ्ग्रेसको स्थिति कति माथि पुग्यो होला? अनि मैले गरेर माथि पुग्यो भने प्रचण्डको आफै आउनु नि त 5,045। प्रचण्डको चाहिँ पहिले आउनु नि त। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यी सबै होली वाइनका 12 बुँदेका एमसिसीका यी मतियारहरू यिनीहरूको बोलीको वचनको व्यवहारको कुराकानीको ठेगान छैन। कुन कुन मालिकले कहिले कहिले के भन्छ त्यही भन्छ नि। विशेष गरी हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय अलिकति स्वतन्त्रको उम्मेदवारहरूको चर्चा गरौँ जस्तो लाग्यो, जस्तो विशेष गरी धरान र काठमाडौँ। यिनीहरूको पहिलो प्रस्तुति कस्तो देख्नुभयो र अन्य दलका निर्वाचित प्रतिनिधिहरूभन्दा पृथक यिनीहरूमा केही छ कि छैन? त्यो आशा गर्न सकिन्छ कि सकिँदैन? त्यो काम गर्न यिनीहरूलाई दिन्छन् कि दिँदैनन्? अनि किन बालेन शाह सेनापतिदेखि केपी ओलीदेखि शेरबहादुर देउवासम्मलाई भेट्दै हिँडिरहेका छन्? यो ढोकबेट के को हो यो बताइदिनुहोस् त। यो कसरी हेर्नु? होइन, तपाईँले त्यो धतुरो टपरामा हालेर खानुभयो, मैले प्लेटमा हालेर खाएँ, उसले थालमा हालेर खायो, उसले यसै हातैबाट खायो भने धतुरो त धतुरै हो नि। यो स्वतन्त्र परतन्त्र जे हामी भन्दैछौँ, अहिले मैले त भन्ने गरेको छु 4वटा उम्मेदवार, दलको उम्मेदवार, बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवार, निर्दलीय उम्मेदवार। अब दलले टिकट नदिएर स्वतन्त्र भएका पनि छन्, अनि त्यहाँबाट दलबाट निष्कासन भएर पनि स्वतन्त्र भएका छन्। यसै कारणले यी स्वतन्त्रहरूको बारेमा कुरा गर्दाखेरि जहाँसम्म मलाई लाग्छ, मैले निर्वाचन हुनुभन्दा अगाडिदेखि नै भनेको छु, अहिलेको दल त्याग ऐन 2073 को दफा 31 स्थानीय निकायमा निर्वाचित पदाधिकारीलाई पनि दलको व्हिप लाग्छ। अब एकछिनलाई मान्नुहोस्, काठमाडौँमा अहिले बालेन शाह चुनाव जित्नुभयो, सुनिता डङ्गोलजी पनि जित्नुभयो। एउटा पार्टीको तर्फबाट जित्नुभयो, अर्को स्वतन्त्र भएर जित्नुभयो। अब स्वतन्त्र त जम्मा 1 जना छ, बाँकी एउटा वडामा 5 जनाको दरले गर्दा काठमाडौँको 32 वडामा भनेपछि 162 जनाको त्यो सभा छ। अब 161 जना मान्छे सबै पार्टीका मान्छे छन्। बालेन शाह चाहिँ एक्लै पार्टी बिनाको मान्छे हुनुहुन्छ। अब स्वतन्त्र हुनुहुन्छ कि निर्दलीय हुनुहुन्छ थाहा छैन, पार्टी बिनाको मान्छे हुनुहुन्छ, पार्टी देखिएको छैन उहाँको। भने अब उहाँले ल्याएको बजेट त्यो सभाले पास गर्छ कि गर्दैन? गरेन,
के गर्नुहुन्छ? र म सुनिता डङ्गोल, मलाई मेरो पार्टीले के भन्यो भने यो काम कार्यवाहीमा तपाईँले चाहिँ यो फरक मत राख्नुहोस् अथवा नमान्नुहोस्। मानिन मेरो उपमेयर पद जान्छ, मानौ मेरो उपमेयर पद जान्छ, मानिन अब मेरो के अर्थ हुन्छ? अब फेरि अझै अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु। मेयर काङ्ग्रेसको जित्यो, उपमेयर माओवादीको जित्यो, 3वटा समाजवादीका सदस्य, 5वटा काङ्ग्रेसका सदस्य, 6वटा त्यो मधेसवादीका सदस्य भएको त्यो समितिमा मेरो एउटा कुनै काम पर्यो र मैले मेयरलाई गरिदेऊ भने तलमाथिको कुरा भयो भने कर्मचारी फाँटवाला घुसतुस 2-4 हजार दिएर भए पनि मैले गर्न खोजेँ भने त्यो कुरा हुने बित्तिकै हिजो त एउटालाई घुस दिँदा पुग्थ्यो, अहिले त काङ्ग्रेसको मेयरलाई मात्रै घुस दिएछ, हामीलाई दिएन नि हो भने उपमेयर गराए। होइन यो काङ्ग्रेस र माओवादीलाई मात्रै हामी सदस्यहरूलाई अर्को गराए। यो चल्ने व्यवस्था हो। अनि तपाईँले निर्दलीय भोट पाएर के गर्नुहुन्छ? दलको व्हिप लाग्छ। तपाईँ स्वतन्त्र जित्नुको के अर्थ छ? जित्नु हो, स्वतन्त्रलाई भोट हाल्नु। फेरि कस्तो मान्छेहरू, तपाईँ स्वतन्त्रलाई मैले मत हालेपछि म यदि स्वतन्त्र चाहन्थेँ भने त मैले एमालेलाई हाल्नु हुँदैन थियो नि त, सुनिता डङ्गोललाई अर्को स्वतन्त्रलाई हाल्नु पर्थ्यो। यसै कारणले गर्दाखेरि यो गाई जात्रे प्रणाली हो। यसमा काम गर्ने सम्भावना छैन। काम गर्ने सम्भावना अस्ति ती हेरिहाल्यो पहिल्यै मिटिङमा, गोपनीयताको शपथ ग्रहण गराउने अनि ओपनीयताको लागि यो आम सञ्चारलाई ल्याउने भने हो त। तपाईले पदको शपथ ग्रहण गर्दा आफूलाई एउटा कुरा के हुन्छ भने तपाईले आफ्नो पदमा रहँदा गरेको काम कार्यवाही कानुनले बाध्य गरे भन्दा बाहेक अरू अवस्थामा सार्वजनिक गर्नु हुँदैन भन्ने कानुनको व्यवस्था छ भने अब तपाईले शपथ ग्रहण गर्दाखेरि म यो नगरपालिका भित्र रहेको कुराहरू काम कार्यवाहीहरू कानुनले बाध्य गरे भन्दा बाहेक म सार्वजनिक गर्दिन भनेर शपथ ग्रहण गरेपछि सबै कुरा ओपन नै छ भन्नुहुन्छ भने तपाई पदको शपथ ग्रहण गर्नुस् न, गोपनीयताको शपथ ग्रहण नगरे पनि। किन गोपनीयताको शपथ ग्रहण गर्ने अनि आम सञ्चारलाई अगाडि राख्ने के हो त्यो भने? होइन भनेदेखि निश्चित कुरामा त सङ्घ संस्थाको गोपनीयताका कुरा होलान्, के कति गतिविधिहरू होलान्, भन्न मिल्ने कुरा होला, नमिल्ने कुरा होला, कति आन्तरिक टुङ्ग्याउनु पर्ने कुरा होला। त्यसै कारणले गर्दाखेरि पहिलो दिन नै जुन प्रकारको वाद विवाद देखियो र फेरि हेर्नुस् न, संविधानले मुलुकको कामकाज सञ्चालनको भाषा नेपाली भाषा हुन्छ भन्यो। अब अहिले म त नेवारीमा भाषाले शपथ ग्रहण गर्छु, नेवारीमा गर्नुस्। अनि बालन शाहजीको त भाषा नेवारी थिएन होला नि, उहाँलाई पनि लेख्दै फेरि नेवारीमा गर्नु। अनि म मातृभाषामा गर्छु, तँ पितृभाषामा गर। राष्ट्रिय एकता अखण्डताको लागि, मुलुकको स्वाधीनता सम्प्रभुताको लागि हाम्रो भाषा, भेष, सभ्यता, संस्कृति तिनीहरूलाई एकरूपता। अब बालन शाहजीले नेवारीमा शपथ ग्रहण गर्नुभयो, कसरी गर्नुभयो मलाई थाहा छैन, तर सुनिता डङ्गोलले जे गर्नुभयो मातृभाषा शपथ ग्रहण गर्न चाहिँ पाइन्छ भनेर लेखा छ। फेरि बालन शाहजीको मातृभाषा त नेवारी त होइन होला, के गर्दै हुनुहुन्छ सुरुमै? यसैले गर्दा जसरी तपाईहरूले सडकमा अथवा सार्वजनिक रूपमा कलाकारिताको क्षेत्रमा जनप्रियता लोकप्रियताका लागि जे गाउनु होला, नाच्नु होला अथवा जनताले त्यसलाई मन पराउँछन् होला, तर राजनीति भनेको त्यति सजिलो विषय होइन। राज्य सञ्चालनको विषय भनेको त्यति नै कठोर र निर्मम पनि हुन्छ। अनि त्यो कुरा तपाईँ सार्वजनिक गर्ने। यसै कारणले गर्दा यो यति सजिलो छैन। तर म फेरि पनि मैले दोहोऱ्याएर भने यो नीति प्रणाली अन्तर्गत भएको निर्वाचन पनि होइन र यसमा राज्य सत्ता दोहन गर्नका लागि को आछन्, सक्नेले दोहन गर्छ, नसक्ने चुप लाएर बस्छ। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै जाँदा जाँदै अब मङ्सिरमा सङ्घीय चुनाव छ, स्थानीय सकियो, परिणाम पनि आयो, अब सङ्घीय चुनाव गर्ने, प्रतिनिधि सभाको चुनाव मङ्सिर 10-15 यतै गर्ने भन्ने खालको कुरा अहिले सरकारी तहबाट आइराखेको छ।
यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ र यो निर्वाचन मङ्सिर 15 सम्म गर्ने भनिएको निर्वाचनको जुन चर्चा छ यो कति सम्भव देख्नुहुन्छ बताइदिनुहोस्। होइन, कानुन बमोजिम निर्वाचन गर्न पर्छ त्यसमा त विवाद भएन। अब हेरौँ बिचमा अब भोलि भविष्यमा कस्ता घटना दुर्घटना बढ्दै जालान्। तर अहिले स्थानीय निकायले जुन स्वतन्त्र रूपबाट 386 स्थानीय निकायका व्यक्तित्वहरूलाई निर्वाचित गरेर लिएर आयो र यो गठबन्धनबाट निर्वाचनको नतिजा आइसक्दा नसक्दै अघि भर्खरै हामीले गठबन्धनमा रहेका सहयात्री पुष्पकमल माधव नेपाल जीहरूको कुरा र केपी ओलीजीको कुरालाई जोडेर हामीले जे कुरा गऱ्यौँ त्यसले गर्दा यसलाई हामीले ध्यानागत गर्ने हो भनेदेखि आगामी प्रतिनिधि सभाको निर्वाचन अझ भयावह र अकथनीय हुन्छ। किनभनेदेखि यो यिनै राज्य शक्तिको मात्रै राज्य शक्तिमा बसेका राजनीतिक शक्तिहरूको मात्रै क्षमतामा चाहिँ यो काम कारबाही नरहने रहेछ र फेरि पनि यो अघि मैले जे भने कि अन्तर्राष्ट्रिय राजनीति कूटनीति षड्यन्त्र जे छन् तिनीहरूलाई बाइपास गरेर यो सरकारले आफू राज्य सत्ता चलाउन सक्ने गतिविधि पनि देखिएन। यसैले मलाई लाग्छ अब अहिले त त्यस्तो कुनै अस्वाभाविक परिस्थिति केही छैन। यो निर्वाचन त्यति सहजपूर्ण तरिकाले हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि आगामी दिनहरूलाई हामी प्रतीक्षा गरौँ। अहिले कुनै कुराको आलोचना टिप्पणी गरिहाल्नु अलि हतार हुन्छ। हस् विष्णु सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।